यो चाहिँ म के भन्छु भने यो कुनै प्रतिक्रिया दिनका लागि योग्य समाचार होइनन्। पहिलो म यो भन्न चाहन्छु, जहाँ मैले पनि एका ठाउँमा देखिरहेको छु यो प्रतिक्रिया दिन योग्य समाचार होइनन्। त्यस्तो धन्दामा रमाउने साथीहरूलाई मेरो आग्रह छ, मनको लड्डु घिउसँग खानु। हाम्रा पुर्खाहरूले बडो राम्रो उखान बनाउनु भएको छ, मनको लड्डु घिउसँग खानुहोस्। जीवनको यथार्थलाई तस्विरमा उतार्नु भएको छ, विशेष गरी क्लिन इनर्जी सौर्य ऊर्जा र अन्य ऊर्जाका माध्यमबाट हामी क्रमशः अँध्यारोबाट उज्यालोतिर जाँदैछौँ भन्ने कुराको यहाँले चाहिँ त्यो सन्देश दिनुभएको छ। यो यी तस्विरहरूलाई क्यामेरामा कैद गर्ने, यस रूपमा प्रिन्ट गर्ने, यस रूपमा एक्जिबिसन गर्ने र एउटा फोटो तस्विरको माध्यमबाट सशक्त सन्देश सम्प्रेषण गर्ने सबै यो चाहिँ फोटोग्राफर साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरूको क्लबलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जस्तै यो ऊर्जा क्षेत्रमा चाहिँ एडिपी र नेपाल सरकारले गरेको काम कसरी मूल्याङ्कन गर्नुभयो? राम्रो छ, राम्रो छ। एडिपी हाम्रो एउटा विश्वसनीय एउटा दात्री संस्था हो, नेपाल स्वयं पनि एसियाली विकास ब्याङ्कको चाहिँ आफ्नो चाहिँ सदस्य हो, त्यस कारणले गर्दाखेरि जे भइरहेको छ राम्रो छ। यहाँले बडो राम्रो प्रश्न अघि सार्नुभयो, हामी सरकारमा आइरहँदाखेरि विरासतका केही बोझहरू थिए, समस्याको चाङ थियो, ती समस्याहरूलाई एक एक गरेर हामी पन्छाउँदै अगाडि बढिरहेका छौँ। सबभन्दा पहिला त हामी समस्या के हुन् र तिनको समाधान कसरी गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ, सम्बद्ध समुदायका सुझावहरू रायहरू सङ्कलन गऱ्यौँ र क्रमशः हामीले चाहिँ परिस्थितिलाई चाहिँ विद्यमान चुनौतीहरूलाई समस्याहरूलाई पन्छाउँदै अगाडि बढ्ने कोसिस गरेका छौँ। यसबिचमा केही उल्लेखनीय कामहरू भएका छन्, यहाँले थाहा पाउनु भएको छ, नीतिगत क्षेत्रमा रहेका दुविधाहरू अन्यलहरूलाई हामीले धेरै हदसम्म स्पष्ट गरेका छौँ र केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले गरेका छौँ जसको परिणामस्वरूप अहिले अर्थतन्त्रमा क्रमशः गति आउन सुरु गरेको छ। यहाँले देख्नुभएको छ हिजो ब्याङ्कको ब्याजदर महँगो भयो भन्ने टिप्पणी हुन्थ्यो, आज ब्याङ्कको ब्याजदरलाई हामी सिङ्गल डिजिटमा झार्न सफल भएका छौँ, तरलता सहजताको अवस्थामा छ, मुद्रास्फीति महँगीलाई पनि हामीले वाञ्छित सीमासम्म नियन्त्रण गरेर राख्न सकेका छौँ र राजस्व वृद्धिको कुरा गर्दाखेरि गत वर्ष यो अवधिमा यो पहिलो चार महिनामा हाम्रो राजस्व वृद्धि दर 3% हाराहारीमा थियो,
अहिले चाहिँ राजस्व वृद्धि दर 17% को हाराहारीमा यो पहिलो चार महिनामा पुगेको छ र क्रमशः हामी चाहिँ उत्पादन उत्पादकत्व वृद्धि रोजगारी सृजना लगायतका क्षेत्रहरूमा केन्द्रित हुन चाहिरहेका छौँ। फेरि पनि हामीले देखेको समस्या के छ भनेदेखि यो बैंकको तरलतालाई उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति रोजगारी सृजनाका निम्ति सदुपयोग गर्न सक्नुपर्छ भन्ने हिसाबले हामी त्यस कोणमा सोचिरहेका छौँ र सँगसँगै निजी क्षेत्रको उत्पादनका सबै क्षेत्रको मनोबल बढाउने र हाम्रो अर्थतन्त्रलाई अझ गतिशील बनाउने त्यस दिशातर्फ हाम्रा प्रयासहरू केन्द्रित छन्। म चाहिँ हजुर जस्तो त्यो सँगसँगै जोडिएको अर्को प्रश्न के हो भने पछिल्लो समय अर्थमन्त्री र प्रधानमन्त्री बिचको चाहिँ अलिकति दूरी पनि बढेको त्यसर्थले पनि यसलाई अलिक बढी अर्थ्याइएको होला समाचारहरू नै आउन थालिसके पछाडि अब सोध्न त बाँच्छ नि। यो चाहिँ म के भन्छु भने यो कुनै प्रतिक्रिया दिनका लागि योग्य समाचारहरू होइनन्। पहिलो म यो भन्न चाहन्छु जहाँ मैले पनि एका ठाउँमा देखिरहेको छु यो प्रतिक्रिया दिन योग्य समाचार होइनन् किनभने यसमा सच्चाइको एउटा सानो अंश मात्रै पनि छैन। पहिलो कुरा, दोस्रो कुरो म के भन्छु भने त्यस्तो धन्दामा रमाउने साथीहरूलाई मेरो आग्रह छ मनको लड्डु घिउसँग खानु। हाम्रा पुर्खाहरूले बडो राम्रो उखान बनाउनु भएको छ मनको लड्डु घिउसँग खानुहोस्। योभन्दा मैले थप भन्नुपर्ने म केही देख्दिनँ र यस्तो खालको सस्तो अविश्वसनीय समाचारले कसैलाई पनि फाइदा गर्दैन, समाजलाई पनि फाइदा गर्दैन र कसैलाई पनि फाइदा गर्दैन। योभन्दा त कुनै एउटा सृजनशील काममा र सकारात्मक काममा लाग्दा हुन्छ भन्ने म ठान्छु। यो चाहिँ प्लटिङ गरिएको त्यस प्रकारको समाचारका बारेमा तपाईँले सोध्नु भएको छ मैले के टिप्पणी गरिरहनु फेरि दोहोऱ्याएर भन्छु मनको लड्डु घिउसँग खानुहोस्। अन्तिममा पर्सि बैठक पनि छ पार्टीको सँगसँगै अहिले पिआरआईसँग जोडिएका पछिल्लो समय राम्रो गऱ्यो भन्दा भन्दै पनि नकारात्मक तरिकाबाट टिप्पणी हुन थाल्यो। त्यो टिप्पणी त हामी कहाँ भइ नै रहन्छ। सबभन्दा पहिला म के बताउन चाहन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको यसपटकको चिन भ्रमण ऐतिहासिक रूपमा सफल भएको छ। उहाँका तिनवटा भ्रमणहरू सन् 2016, 2018 र 2024 तिनवटै भ्रमणहरू ऐतिहासिक रूपमा सफल भएका छन्, उपलब्धिपूर्ण भएका छन्। यी भ्रमणहरूमा नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अहिले यसपटकको भ्रमण धेरै हिसाबले महत्त्वपूर्ण छ, नेपालको दीर्घकालीन विकासको हिसाबले महत्त्वपूर्ण छ, छिमेकी देशसँगको सम्बन्धको दृष्टिकोणले महत्त्वपूर्ण छ, नेपालको विदेश नीति कस्तो हुन्छ भन्ने हिसाबले पनि त्यो महत्त्वपूर्ण छ। सबै दृष्टिकोणले यो भ्रमण ऐतिहासिक छ, उपलब्धिपूर्ण छ। यो ऐतिहासिक र उपलब्धिपूर्ण भ्रमणका बारेमा पनि टिप्पणी हुनु यसको त के छ र त्यो टिप्पणी गर्न मन लाग्नेले गर्दै गर्छन्, त्यसका पछाडि कुद्नै पर्छ। म त्यस विषयमा नि जाउँला। रह्यो सवाल के छ भने अहिलेको भ्रमणको सम्बन्ध अर्को महत्त्वपूर्ण पक्ष के छ भने यो भ्रमणको तयारी सरकारमा सहभागी सबै राजनीतिक दलहरू विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेको पार्टीको समेत शीर्ष नेतृत्वको सहभागितामा पार्टीको शीर्ष नेतृत्व सरकारको शीर्ष नेतृत्व र सम्बद्ध पदाधिकारीहरूको संयुक्त तयारीमा यो चाहिँ चिन भ्रमण आयोजना गरिएको। चिन भ्रमणका प्रत्येक विषयहरूमा परस्परमा खुला खुलस्त छलफल भएको छ, के गर्ने के नगर्ने त्यो विषयमा छलफल भएको छ र एउटा साझा दृष्टिकोणको साथमा साझा सहमतिको साथमा दुईवटा दलका बिचमा कङ्ग्रेस एमाले जस्ता इतिहास भएका योगदान भएका पार्टीहरूका बिचमा साझा सहमतिका साथमा त्यो हामी सम्माननीय प्रधानजीको चाहिँ चिन भ्रमण भएको छ र त्यो चिन भ्रमणले धेरै ठुलो उपलब्धि नेपाली समाजका निम्ति दिएको छ। उपलब्धिका नतिजाहरू आउने दिनमा क्रमशः प्रकाशित हुँदै जान्छन्। मेरो उपस्थितिको विषयमा जुन खालको टिप्पणी गरेका छन् मान्छेहरूले टिप्पणी गर्छन् त्यो व्यर्थको टिप्पणी हो। सम्माननीय प्रधानजीको भ्रमणमा सबै मन्त्रीहरू लाइन लागेर जानुपर्छ भन्ने छैन, अनिवार्य रूपले हुनै पर्ने परराष्ट्र मन्त्रीज्यू जानै पर्ने थियो, उहाँ जानुभएको छ। त्यसबाहेक अरू कोही पनि मन्त्रीहरू हामी गएनौँ, जानुपर्ने आवश्यकता पनि थिएन, जो जो जानुपर्ने हो हामीहरू गएका छौँ, कुरा त्यति हो। त्यो चाहिँ अब यसो कहीँ चर भेटिन्छ कि भनेर गरिएका व्यर्थका कोसिसहरू, त्यसमा तपाईँहरूले पनि धेरै समय बर्बाद नगरे हुन्छ। धन्यवाद। हस् धन्यवाद।